आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम वार पर्वहरुलाई स्वागत छ म रोहित दाल मंसिर 4 गते हुन गइरहेको संगीत तथा प्रादेशिक निर्वाचनले मुलु तातेको छ दल त्यसका उम्मेदवारहरु अहिले घरदैलोमा जाने र जनता बीच जाने क्रम जारी छ र हामीले पनि त्यही निर्वाचनको विषयमा विभिन्न उम्मेदवारहरुसँग निरन्तर संवाद गरिरहेका छौं र आज पनि हामी त्यो संवादलाई निरन्तरता दिने छौं यसपटक अलिकति एकदमै अपवाद त होइन तर दलहरूले अलिक बढी चाहिँ नवप्रवेशीहरूलाई टिकट दिएको भन्ने कुरा पनि छ त्यस्तो देखिन्छ पनि पार्टीमा लामो समय त्याग त गरेका राजनीतिक परिवर्तन व्यवस्था परिवर्तनमा लागेकाहरूलाई भन्दा पनि पार्टीमा प्रवेश गराउने अनि टिकट दिने देखिएको पनि छ अलिक बढी छ सङ्ख्या यसपटक भनिन्छ यी लगायत तमाम विषयमा हामी आज संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुन्छ नेकपा एमालेको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 6 प्रतिसभाका लागि उम्मेद्वार बन्नुभएका नेपाल प्रहरीका पूर्व महानिरीक्षक पनि हुनुहुन्छ सर्बेन्द्र खनाल स्वागत छ कार्यक्रममा हस् धन्यवाद झन्डै 30 वर्ष जति चाहिँ जय नेपाल जय नेपाल जय नेपाल भनेर बिताउनु हो अहिले सर्ट लाल सलाम भन्न अलि अप्ठ्यारो भइरहेछ तपाईँलाई फिल्डमा कि के छ होइन अभिवादन गर्ने त शैली हो विस गर्ने हो होइन त्यस हाम्रो उभित्र जय नेपाल भनेर विस गरिन्थ्यो ग्रिटिङ्स गरिन्थ्यो यो त सबैले राम्रैकै लागि छ नि त खालि बानीको कुरा गर्नुभयो बानी त पर्छ जय नेपाल पनि भनिएला के छ नेपालको जय हुन त केही प्रब्लम भयो अब अर्को पनि छ तपाईँ अब प्राय सधैँ ताली नै खाएर बस्नुभएको मान्छे आफ्नो सेवा अवधिमा पनि अब यो राजनीति भन्ने त तपाईँलाई यसै थाहा छ खालि गाली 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 मात्रै छ त्यस्तो ताली खाएर आधी जीवन बिताइसकेको मान्छेले गाली खान किन मन लाग्यो तपाईँलाई यो सुरुमा गाली खान तयार भएर आएको हेरि पनि रहेको छु यो गाली अलि बढी भयो भनेर अब यसलाई एउटा यसरी संस्कार बन्ला ए टाइमली इन्टरभेन्सन भयो भने केही गर्न सकिन्छ यसलाई भन्ने आफूलाई पनि लागेको तपाईँले राइटली होइन रेज गर्नुभयो क्वेसन अब राजनीति चाहिँ गाली गर्नका लागि मात्र होइन यो जनता राष्ट्रका लागि हुनुपर्छ र अब स्वस्थ पनि हुनुपर्छ भन्ने पनि मेरो सोच छ अब त्यो त अब मेरो एउटा प्रयास होइन तर मैले केही त सार्थक प्रयास त गर्न सक्छु नि त मेरो प्रयत्न त्यसतर्फ हुन्छ त्यसको लागि राजनीतिमा प्रवेश गर्नु गाली र उसको मात्र राजनीतिलाई होइन कि यो देश समृद्ध बन्नुपर्छ भन्नका लागि हो र यो अनुभवले अहिलेसम्म जति अनुभव गरियो नि त काम गर्दाखेरि हरेक क्षेत्रमा हरेक एस्पेक्टमा चाहिँ के सुधार हुनुपर्छ के भइदियो हुन्थ्यो भन्ने हामीले चाहन्थ्यौँ त्यो हुँदा होइन एउटा चाहिँ भन्नुहोस् न नेसनल सेक्युरिटीको विषयदेखि लिएर होइन फरेन पोलिसीको विषयदेखि लिएर यहीँभित्र कसरी विकास निर्माण गर्न सकिन्छ योजना परियोजनाहरू होइन निर्माण हुन्छन् अथवा त्यो सम्पन्न हुन्छन् भन्ने विषय त यिनै कुरा त हो थाहा हुनुपर्ने होइन त्यसले गर्दा त्यो पनि आफूलाई अनुभव र भइरहेको र अब के गर्न सकिन्छ राजनीति मार्फतै एउटा मूल उसमै होइन मुहानमै चाहिँ राम्रो गर्न सकियो भने त आखिर यो अहिलेको परिवेशमा विदेशहरू हामी हेर्दै जाँदा यत्रो चाहिँ होइन आउटगोइङ उहरू यत्रो छ हाम्रा युथहरू हाम्रा होइन ह्युमन रिसोर्सेसहरू कमसेकम यिनलाई यहीँ नै राम्रो सक्यो भने त हाम्रो सन्तति हाम्रो चाहिँ नि होइन युथ यो जेनेरेसनले राम्रो कुरा पाउला नि त सम्झेला नि त अनि ताली त बजाउला नि भन्ने चाहिँ अब पछि ताली आउला भन्ने चाहिँ लाग्छ हजुर गाली नै गर्नुपर्ने नि भन्ने छैन मेरो चाहिँ होइन गाली त अब के अब यो जित्नको लागि गाली गर्ने भन्ने विषय होला सकभर त्यो खालको चाहिँ नगरौँ हजुर हो हजुर हो गाली मात्रै गर्ने छ नि त त्यो चाहिँ अब होइन जस्तो भने होइन यस्तो ककस हुन्छन् होइन एउटा स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ यो त किन तपाईँले आफ्ना हिजो गरेको विगत र भोलिको राखेको भिजनमा होइन के गर्छु भन्ने विषय र योजनाहरू र त्योसँगको प्रतिबद्धता र उसले गरेको काम अहिले चाहिँ एक्जाम्पल के सेट गर्यो वेदर इज गोइङ टु होइन राम्रै हिसाबले गर्न खोजेको हो कि होइन भन्ने विषय त थाहा हुन्छ नि जनताले अब त्यति कुरा चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ त्यस कारण मलाई चाहिँ त्यो खालको एउटा अभ्यास गर्नुपर्छ भन्ने हो मेरो सोच अझ मानिसहरू त भन्छन् कि सर्बेन्द्र खनाल यस्तो सोखिन जीवन बिताउने व्यक्ति हो पहिलेदेखि चाहे कलेज पढ्दादेखि होस् हो पछि प्रहरी सेवामा हुँदा भने अब यो राजनीति त फेरि सोखिन हुँदैन यो चाहिँ उल्टा कुरा गरेँ होला सोखिन होइन म कलेज लाइफमा पनि सामाजिक रूपमै रहन्थेँ हेर्नुहोस् कलेजमा बुलिङ गर्ने होइन त्योहरू नचाहिने गर्ने होला गर्नुहुन्न भन्थेँ
होइन त्यो त कसले भन्यो म प्रहरीमा प्रहरीमा नि कहिले सोखिन भन्ने होइन होइन अब कपडा लाएर गयो आइरन गरेको कपडा होइन चाहिँ कपडा भएको कपडालाई चाहिँ राम्रोसँग लाएर भन्न सोखिन भन्ने अर्कै कुरा खानामा म हेर्नुहोस् त्यही दुध र भुजा भात होइन त्यही एउटा तरकारी एउटा अचार भयो भने मान्छे के सोख हो होइन अब अरू कुरा भने तपाईँ पुल प्रहरीमा हुँदा दुई घन्टा सुत्यौँ होला कहिले चाहिँ नि होइन तिन घन्टा सुत्यौँ होला नभने साँच्चै भन्नुपर्दा मलाई एउटा त पहिला स्टोरी पनि आएको थियो तपाईँले पहिला धेरै हेर्नुभयो भने सेट चाहिँ जतिखेर नि एक कलमै उठाउने तपाईँ के हो बानी राति निन्द्र निदाउनु न भन्ने अब कसरी सोख भएर मैले त खालि जनताकै उसमा जहिले पनि नागरिक र राष्ट्रलाई शिरमा राखेरै गराउँ अब त्यसलाई कसैबाट अब यो अहिले पनि राजनीति सोख भन्ने होइन नि के लागि रिटायरमेन्ट पछि बरु सोख गरे हुन्थ्यो वास्तवमा होइन अलिक सरल जीवन सहज जीवन झन्झट हो यो के छ भने भित्र लागेपछि तपाईँलाई कसैले रोक्न सक्दो रहेछ क्या मलाई पनि त यो हिसाबले अब इमिडिएट कोभिड पनि आयो त्यो कोभिडमा तपाईँले दुई तिन महिनै पनि बस्न सकिनँ के केही त गरौँ जहाँ जहाँ अभावहरू छ गर्न सकिन्छ भनेर त्यो होइन फ्री एम्बुलेन्स सर्भिसेस भनेर सबैलाई जोडेर सबै होइन अरू स्थानीय निकायहरूलाई पनि अनबोर्ड लिएर आएर केही गरौँ त केही त होइन ज्यान जोखिममा परेकाहरूको उद्धार गरौँ भनेर लाग्यो कि मनमा आयो अब यो के गर्नुहुन्छ सामाजिक उसमा आइसकेपछि रोकिँदो रहन्छ अब यो अहिले पनि त्यही हो के गरेर अब बसिरहने भने हो सोचेको थिएँ इन्टरनेसनल एजेन्सीहरूबाट अफर पनि आएको थियो यहीँकोबाट नै अफर आएको थियो म रिटायरमेन्ट हुनुभन्दा अगाडि नै तपाईँ एसोसिएट हुनुहुन्छ भनेर सोधेको थिएँ होइन त्यो कुराहरू म युएनमा पनि पहिला अब फोर होइन 4.5 वर्ष जस्तो गरेको हुनाले त्यहाँ पनि एक किसिमको रिपोर्ट छ राम्रो होइन राम्रो त आयो भने भन्ने अब यो कुराहरू कस्तो थियो भने बाहिर गएर सेवा गरेर फेरि जाहिर खानिरहनु भन्दा पनि यहाँ सामाजिक रूपमै जोड्न चाहेँ मैले आफूलाई र हिजोको अनुभवलाई एउटा देश विकासमा लगाउन सक्छु र त्यो गर्न सकिन्छ भन्ने कन्भिक्सनका साथ आएको हजुर हजुर हो बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ अब तपाईँसँग अब एमालेसँग जोडिने कुरा अब एमालेको लामो धेरै ठुलो कार्यक्रम सिद्धान्त विचार नीति भन्दा पनि तपाईँले बारम्बार भन्नुभएको छ म व्यक्ति केपिओली मन पराएर एमालेमा प्रवेश गरेको त्यसको कडीको रूपमा चाहिँ अब तपाईँलाई अलिक नमिठो लाग्ने हामीलाई पनि यो अपहरण भन्ने जुन कथित आयो नि तपाईँलाई आरोप त्यसले गर्दा एमालेसँग जोडिनु त्यो होइन यो चाहिँ त बरु लागेको भए त मधेसवादीहरूले गर्नुपर्ने हो होइन जसले भने तिनै अहिले यिनै केपी ओलीजीसँग नै आउनु भएको छ जसले जाहेरी लिएर जानुभयो होइन ऊ आफैले होइन भनेर त्यत्र आइसकेका छन् अनुसन्धान भएर सिसिटिभी फुटेज सबै हात तपाईँहरूले नै अनुसन्धान गर्नुभयो यो कुरा त नआइदिए हुन्थ्यो तपाईँले नसोध्दै हुन्थ्यो भन्ने मेरो विषय किनभने यो मैले जसका विरुद्ध प्रहार गरेँ जीवनभर मैले त्याग गरेँ समर्पणै गरेँ होइन त्यो कुरो मलाई लागिरहँदा सायद त्यत्रोभन्दा अन्याय के हुन्छ त्यस कारण यी कुराहरू चाहिँ मान्छेको जीवनमा तपाईँले राम्रो गर्नुभयो भने तपाईँ राम्रो गर्नुभयो भन्न नसक्ने हो भने हामीले होइन खालि मान्छे सबैलाई गलतै देखाउने त्यो राजनीतिक चाहिँ त्यस्तो खालको स्थापित गर्नु खोजियो नि त होइन राजनीतिको नाउँमा त्यसले गर्दा अब एमालेसँगको विषयमा त मैले भने नि त मैले काम गर्दा मैले इन्सपायर देखेको नि भनेको छु होइन त्यो भएर अनि अर्कोले के भन्दा केपी ओलीसँग बसेर केही भयो कि भने केही पनि छैन तपाईँले हेर्नु भएको छ त्यहाँ के भयो छोड्नेवाला कोही पनि छैन होइन अर्को के अब त्योभन्दा उहाँले गर्ने काम शैली जुन हिसाब छ र मैले लगेको कुराहरूमा चाहिँ त्यो मध्ये अरू अरू पनि हुनुहुन्छ तर मैले बेटर र मैले त्यो पाएँ भन्ने कुराहरू छ नि त होइन सबैलाई मैले गलत हिसाब देखाउन गएको छैन तर कोही मान्छे मलाई यो राम्रो लाग्यो होइन कसैले आउँछ नि त फलोवर्स होइन बाहिर विदेशबाट आएका मान्छेहरू यहाँ तपाईँलाई तन्त्र मन्त्र के गरेर गर्नेलाई चाहिँ तपाईँ ढोग्न जान्छन् मान्छे त्यो आफू फलोवर्स होला त उहाँप्रति होला केही भने मैले राष्ट्र बनाउने सन्दर्भमा मैले बेटर चाहिँ ऊ पाएँ भन्दा र म त्योसँग प्रभावित भएँ भन्दा के मैले कुनै अपराध गरेँ कुनै गल्ती गरेँ र छैन नि मैले चाहिँ राम्रो गर्नको लागि मैले कुनै पनि कामहरू राम्रो कुराहरू प्रस्ताव गर्दा उहाँले सहज रूपमा स्वीकार गर्ने र गो एड भन्ने त्यो मैले पाएपछि मैले तिनै कुरा अभिव्यक्ति गरेँ अब तपाईँ हाम्रो चाहना पनि त्यही होस् भन्ने चाहना त छौँ नि होइन मलाई त त्यही लाग्छ होइन रिगार्डलेस अफ फेरि पोलिटिकल ऊ छ है यो त्यस कारण मेरो त्यो जुन भोगाई र मेरो अनुभव हो त्यसले मैले उहाँलाई चाहिँ र साँच्चीकै उसमा पाएको हुनाले म मेरो आफ्नो पनि होइन त्यसैमा मैले लागेर सेवा गरौँ भन्ने हो आखिर त्यो गर्ने त यसको मार्फत होइन माध्यम एउटा उसबाट सेवा गर्ने त हो नागरिक सेवा गर्ने देशको गर्ने जानेको अनुभवलाई त्यहाँ चाहिँ होइन ट्रान्सफर्म गर्ने अब
तपाईलाई एउटा अब एबाले भित्रैको बडा पनि भन्ने तपाईले नि सुन्नु हुन्छ त्यो कुराहरु म अलिअलि यसो फिल्डमा सुनेको कुराहरु पनि तपाईलाई म शेयर गर्न सजिलो पनि होस् भन्ने हो अब एक हातले पार्टी सदस्य र अर्को हातले सांसदको टिकट त्यो पनि फेर्नु भएको होला तपाईले एकदम राम्रो गर्नुभयो यसमा भनिन्छ नि अब राजनीति गर्ने उहाँहरूले जनताको हक अधिकारको लागि होइन एउटा स्ट्रगल गर्नुभयो एउटा फेजमा राजनीतिक एउटा उपलब्धिहरू हक अधिकार आए होइन लोकतन्त्र स्थापित भएको छ गणतन्त्र स्थापित भएको छ यसलाई संस्थागत गर्ने कुरामा उहाँहरूका उहाँहरू योगदानहरू छन् त्यसलाई छैन भन्ने कुरो छैन तर के भने मुलुकले आखिर सधैँ भइराख्दाखेरि विकास त खोजिराखेकै छ होइन यहाँभित्र तपाईँले कुनै पनि देश विकसित भएको देश सबै राजनीतिमै लागेर चाहिँ त्यहाँ प्रेसिडेन्ट भएका त्यहाँ प्राइम मिनिस्टर भएको उदाहरण छैन जुन हामी भनिरहन्छौँ फेरि होइन सिङ्गापुर भन्छौँ कहिले अमेरिकाको कुराहरू भने पछि आ हुन्छ मलेसिया भन्छौँ जे हामी भन्दा अब होइन मोदीजीकै विषय भने पनि होइन उहाँकै कुरा नै लिन्छौँ अब हामीलाई त्यो म फेरि त्यो भन्न खोजे होइन तर लेटरल इन्ट्रीको हिसाबले आउँदाखेरि पोटेन्सियालिटिज भएका मान्छेहरूलाई पार्टीभित्र गऱ्यो भने त्यो आखिर पार्टीको थ्रुबाट देशको विकास गर्ने समृद्ध राख्ने खुसी राख्ने विषयलाई चाहिँ त्यो यत्रो पार्टीको उसमा होइन त्यो एउटा एक्सपर्टिजसहित पनि त पार्टीको एउटा सम्पत्ति हो नि त भोलि देशको होइन त्यो चाहिँ नेसनल एउटा सम्पत्ति हुनसक्छ नि त त्यसले गर्दा त्यो त अनुभव भन्ने अनुभवलाई पार्टीले एउटा उपयोग गरेर बनाउने हो होइन त्यसमा अब मलाई लाग्छ एक हातले पार्टी यो मात्र भन्ने विषय थिएन पहिलादेखि नै चर्चा भएको त थियो म केही उसभन्दा अगाडि तर के भने मेरो भनौँ न सोधिया पनि थियो अरूबाट पनि आएको थियो अरूबाट नै आउनुहोस् भन्ने थियो त्यस्तो कुनै उहाँहरूले होइन तर अब मैले भने त मैले उपयुक्त र ऊ चाहिँ मैले छाने त्यसरी आएको हुँ मलाई लाग्छ अहिले पनि लिनुभयो भने काठमाडौँको उपमेयर पनि छन् नि सुनिता डङ्गल उनी पनि त एमालेमै लाएर गरिरहेको त होइनन् तर के भने त्यो युथलाई त हेऱ्यो त यही पार्टीले एमाले पार्टीले युथलाई हेऱ्यो उनको त्यत्रो चाहिँ होइन भोटहरू आयो होइन हामी पनि अब भनौँ न रिटायर्डै भयो भने टायर्ड त छैनौँ केही गर्नका लागि तत्पर भएर आइरहेछौँ सङ्कल्पसहित भनेपछि र त्यो अनुभव यी सबै सङ्कल्प मेरो आफ्नो पहिला गरेको कामको चाहिँ होइन एउटा मूल्याङ्कन यी सबै कुरा भन्नुहोस् न यसले गर्दा यसका लागि उपयोग हुन्छ राष्ट्र निर्माण भन्ने त हो पार्टीको त्यही लिएको होला मान्छे चाहिँ अब कुनै खालमा अब विशेषज्ञता पनि उसले ज्ञान गरेको छ ऊ सक्षम पनि छ भनेदेखि नयाँ पुरानो भन्ने कुरा अब चाहिँ नगर्दा हुन्छ भन्ने खालको तपाईँको होइन नयाँ पुरानो भन्दा पनि मतलब केही पर्सेन्टेज चाहिँ तपाईँलाई केही त सबै चङ्क चाहिन्छ नि त हरेक कुरा होइन जस्तो भरे फरेन पोलिसी गर्ने बुझ्ने मान्छे त्यहाँ चाहियो एडमिनिस्ट्रेटिभ नुहाउ भएको कुराहरू चाहियो पोलिसी चाहिँ छ एउटा हामी कहाँ के पनि छ भने पोलिसी पनि कतिपय त राम्रो बनेका छन् कानुनहरू निर्माण भएको छन् उत्कृष्ट संविधान भनिन्छ कुरा त्यहाँ त छन् नि त है दोज थिङ्स आर इन प्लेस तर त्यो राम्रोसँग एक्जिक्युट भएको इम्प्लिमेन्ट भएको छैन होइन मनिटरिङ र इभ्यालुएसनको त्यो राम्रो छैन यिनै कुरा त हामी गर्छौँ होइन गरिराख्दाखेरि त्यो कुरा गर्न सक्ने एउटा व्यक्तित्वसहित त त्यहाँ त हुनु पऱ्यो नि टिममा त डिफ्रेन्ट सेगमेन्ट्स हुन्छ नि त होइन टिम त कम्प्राइजिङ अफ डिफ्रेन्ट चाहिँ होइन पर्सनालिटिजहरू हुन्छ नि त्यो मध्येमा परिएको हो नि त त्यसले गर्दा होइन मलाई लाग्छ यसमा कुनै अन्यथा जस्तो लाग्दैन तपाईँको सुनेअनुसार तर बाह्रमा चाहिँ यस्तो अप्ठ्यारो पऱ्यो तपाईँलाई चाहिँ पार्टी फरक भए पनि मित्रताका हिसाबले साह्रै नजिकका मित्र लडे ए होइन त्यो चाहिँ होइन त्यो चाहिँ होइन त्यो भन्लान भन्ने चाहिँ तपाईँले सोचे जस्तो भन्लान जस्तो लाग्थ्यो होइन तर त्यहाँको मैले पहिला काम गर्दा कर्म धेरै काम त्यता गरेँ कि मैले बाह्र पर्छ जनकपुरसँग होइन गर्दै गर्दा इन्सपेक्टरदेखि बसेको बाह्रमा पर्छ यो सबै छ धेरै एसएसबी डिआई जुन हेरियो नि त अनि त्यो गर्दाखेरि चाहिँ त्यहाँको जनताले तपाईँ यहाँ आएर लड्नु पऱ्यो भन्ने चाहिँ भन्नुभएकै हो हेर्नुहोस् होइन मलाई कुनै यहाँ अमता देखाउनु पर्ने पनि होइन एक्जाजरेट गर्नुपर्ने होइन त्यो अब त्यो फिल्ड रियालिटी हो आउनु पऱ्यो भन्दा मैले पनि अब ठिक छ त्यो तपाईँहरूको उसमा होइन मेरो नाइ भन्ने विषय त भएन अर्को तर्फबाट नि आएको थियो फेरि हेर्नुहोस् होइन अर्को तर्फबाट नि आएको थियो तपाईँले त्यहाँको राख्नुभयो अर्को कुरा त होइन होइन अरू ठाउँबाट नै आएको थियो होइन त्यसले गर्दाखेरि अब पार्टीले उपयुक्त एउटा हेरेर ठाउँ हेरेर दिएको छ मलाई त्यसमा फेरि मेरो यहाँको कर्मक्षेत्र मेरो आफ्नो होइन म रेजर्भ भएको यहीँ हो काठमाडौँमै पढेँ शान्ति विद्या होइन अस्कल
अब यहीं शङ्करदेव अनि टियो भनौँ न मैले यहीँ नै मास्टर्स यहीँ गर्दा गर्दा नि काठमाडौँमै हो मेरो पुरानो घर पनि पखनाजलमै हो त्यो हामी त्यो आफ्नै किसिमले हुँदै गर्दा मन लाग्छ यो कर्मक्षेत्रमा पनि काठमाडौँ पनि धेरै बसियो हरेक अपिभल्सहरूमा होइन पोलिटिकल यहाँ धेरै धेरै चेन्जेसहरू आयो नि धेरै कुराले गर्दा मलाई लाग्छ यहाँको सेवा गरेको यहाँको कुराहरू बुझेको यहाँको भौगोलिक एउटा चाहिँ नि होइन टोपोग्राफीदेखि सबै कुरा बुझ्या हुनाले मलाई झन् बेटर छ बेटर भयो भन्ने चाहिँ अनुभूत भइरहेको छ मतलब तपाईँले काठमाडौँ छ जान्छु भनेरै मागेको काठमाडौँ छको कुरा त पहिला अलिअलि चलेकै हो तर त्यसमा अलिक बढी जोड उताकोले नै तपाईँ आउनुहोस् भने हुन्छ नि एउटा लाइक त्यहाँ काम गर्दै जाँदाखेरि उहाँले अलिक बढी नै रुचाएको अवस्था हो हेर्नुहोस् होइन त्यो होइन त्यस्तो कुरा हेर्नुहोस् पोलिटिकली लड्ने भने त्यो मान्छेसँग व्यक्तिगत कि इन्डिभिजुअल कुरा भन्दा पनि मैले त्यहाँ उहाँले रुचाएको भएको हुनाले होइन अब त्यो मेरो आफ्नो उसमा नपरेको भन्ने होइन त्यो एउटा उसका कारणले म आएको भन्ने नि आएर हुने कुरो होइन नि त जहाँ चाहिँ पार्टीले गर्छ त्यहाँ जाने हो होइन अब काठमाडौँ छ यसअघि पनि एमालेको अलि लोकप्रिय नेता दुईचोटि पराजित हुनुभयो योगेश भट्टराईजी सङ्गठनको हिसाबले पनि अलिक कमजोर जस्तो देखिन्छ प्रतिस्पर्धी बलियो जस्तो देखिन्छ फेरि प्रतिस्पर्धी बलियो मात्रै होइन कि गठबन्धनमा हुनुहुन्छ तपाईँ एक्लै चुनाव लड्दै हुनुहुन्छ होइन यसले गर्दा कतिको समस्या छ होइन गएको चुनावमा पनि प्रदेशका सांसदहरू त एमालेबाटै हुनुहुन्छ होइन दुइटै त्यसको आधार त एमालेमा होइन के हुनसक्छ क्यान्डिडेट खोज्नुभयो होला भन्ने लाग्छ अहिले उपयुक्त क्यान्डिडेट पाउनु भएको छ होइन अमूल्य मतदान गर्नुहोस् म तपाईँहरूकै क्यान्डिडेट हुँ म तपाईँहरूकै जनताकै जित हुनेछ त्यसो भनौँ हजुर सर्बेन्द्र खनाललाई चाहिँ काठमाडौँ क्षेत्र नम्बर छका जनताले हजुर किन भोट दिने भनेर सोच्ला नि त यस कारण म दिन्छु भन्ने के छ तपाईँको त्यहाँ योजना अब मेरो भन्नुहोस् न आफ्नो भन्नु चाहिँ क्षेत्र नम्बर छसँग परिचित पनि छु क्षेत्र नम्बर छलाई मैले अहिले उत्कृष्ट एउटा चाहिँ बनाउनुपर्छ भनेर लागेको पनि हामीले एउटा होइन एउटा बनाएका छौँ त्यो लगायत काठमाडौँसँग अलिक चिर परिचित पनि भएको र काम गर्ने चाहिँ नि त्यसको विधि प्रक्रियाहरू पनि थाहा भएको र यहाँका मानिसले देशको राजधानी काठमाडौँलाई त हामीले हेर्न चाहेका छौँ त्यो मेट्रोपोलिटनलाई मेट्रोपोलिटन जस्तै होस् अन्त यो चाहिँ अब आउट स्कर्टदेखि नै होइन चाहिँ एउटा सुरु हुन्छ सेन्टरसम्म छ होइन भनौँ न सिंहदरबारको उत्तरतर्फको पार्ट समेत तपाईँको चाहिँ बागबजारदेखि असनदेखि सबै कुरा भएको हुनाले अब सांस्कृतिक चाहिँ धरोहरहरू जोगाउने एउटा प्रोटेक्सन गर्नेदेखि लिएर यहाँको चाहिँ म स्थानीयसँग पनि धेरै प्रहरीमा बस्दा पनि काठमाडौँ डिएसपी इन्सपेक्टर डिएसपी एसपी होइन एसएसपी सबै बस्दा त यहाँ सेवा पनि गरेको छु उहाँले बुझ्नु पनि भएको छ र त्यहाँको विशिष्टीकृत जस्तो अब भनौँ न पर्यटकीय क्षेत्रको हिसाबले होइन त्यहाँको खोला नाला चाहिँ भएको हिसाबले त्यहाँको स्कुलहरू बनाउनेदेखि लिएर होइन अब त्यहाँको चाहिँ भनौँ न यो काठमाडौँ सिटीलाई एउटा पर्यावरणीय हिसाबले होइन इन्भाइरोमेन्ट पनि एउटा प्रोटेक्ट गरेर एउटा राम्रो गर्ने हिसाबले र यहाँ भएको अब यो कमन एजेन्डाहरू त तपाईँको छँदैछ होइन तर के भन्दाखेरि अब जहाँ प्रतिभा त्यहाँ अवसर भन्ने विषय चाहिँ मैले लिएको छु किनभने मानिसहरू यहाँ पढ्दै गर्दा प्रतिभाहरू छन् भने यहाँ अवसरहरू पाउनु जरुरी छ होइन त्यसका लागि हामीले युथलाई फोकस गरेको छु मैले विशेष अझ युथलाई गर्दै गर्दा यता सोसल सेक्युरिटीबाट चाहिँ गर्ने कुरा त तपाईँको वृद्धदेखि ऊदेखि सबै कुराहरू त्यो पोलिसीले एड्रेस सम्बोधन गर्ने कुराहरू छँदैछ एक्ज्याक्टली त युथहरूमा जाँदाखेरि चाहिँ उहाँहरूलाई जुन अपर्च्युनिटिजहरू यहाँ छ त्यो होइन यहाँ कतिपय आइटी उहरूबाट चाहिँ आउटसोर्सिङ गर्ने होइन जुन युथहरू इन्भल्भ गर्न सकिन्छ बाहिर बाहिर ठुला ठुला कम्पनीहरूले जसरी गरेर ठुल्ठुलो विकासहरू भइरहेछ त्यो यहीँबाट गर्न सक्ने वातावरण बनाउन सकिन्छ आइटी हबको रूपमा डेभलप गर्न सकिन्छ होइन अब युथहरूको एजुकेसनको त्यो क्वालिटीहरूलाई चाहिँ अब भनौँ कुनै पढिरहेछ तर सिफ्ट पनि गर्न सकिन्छ किनभने एउटा एक्टिभिटी बेस्ड लर्निङ चाहिँ नि होइन स्कुल्स उहरू चाहिँ नि ट्रेनिङहरू दिनाउन सकिन्छ जसले गर्दा उनीहरूका इच्छाहरूलाई यहीँ नै नेपालमै किनभने अब यो वैदेशिक रोजगारी र चाहिँ तपाईँको शिक्षा भनेको चाहिँ यो विकल्प र इच्छा हुनु पऱ्यो क्या त्यसरी बनाउनु पऱ्यो क्या वैदेशिक रोजगारी र शिक्षा जान सकिन्छ तर त्यो मान्छेले एउटा हुन्छ नि एउटा विकल्पको रूपमा लियोस् अनि इच्छाले जाओस् त्यहाँ पढोस् पढेर अनि फेरि ब्याक टु आफ्नो देशमा आएर नलेज गेन गर्नलाई फाइन योभन्दा बेटर छ नि तर हामी यहीँ नै एजुकेसनको हब राम्रो गर्न सक्छौँ यस्तो क्लाइमेट भएको ठाउँमा
होइन यहाँ त धेरै राम्रो क्लाइमेट छ नि, हामी यहाँबाट चाहिँ नि इन्डिया पढ्न जानु पऱ्यो भने चाहिँ खुब मान्छेहरू गइरहेको हुन्छन् भौतारिएर, यहीँ पनि स्कुल कहाँ भयो भनेर अर्को स्कुल खोज्न गइरहेको हुन्छ। हामी त्यहीँको कम्युनिटी क्षेत्र नम्बरको छभित्रको स्कुलका केटाकेटीहरू भयो भनौँ, कलेज भयो, युनिभर्सिटिज, त्यहीँको मान्छे त्यहीँ पढ्न पाउने वातावरण जसरी बाहिर मिलाएको हुन्छ नि, त्यहाँको हस्पिटल उपचार त्यहीँ पाउनुपर्ने एक्सेस होइन होइन, त्यो सबै यो कुराहरू चाहिँ त्यसरी हुनुपर्छ भन्ने हो एउटा। त्यो टोटल एउटा चाहिँ नि तपाईँको सेटेलाइट सिटिजहरू त्यहाँ बन्न जरुरी छ, त्यहाँ दुईवटा बनोस् तिनवटा बनोस्, पार्क बन्नु पऱ्यो होइन, एजुकेसन आइटी पार्कदेखि अरू चाहिँ नि होइन प्लेग्राउन्डहरू बन्नु पऱ्यो, यी छ नि त यो युथहरूलाई फोकस्ड हुने र उनीहरूको इम्प्लोइमेन्ट जेनेरेट गर्ने खालको चाहिँ हामी यहीँबाट गर्न सक्छौँ। एक्ज्याक्टली युवा सहित अर्को चाहिँ स्थानीय समस्याहरू पनि हुन्छ नि, कति पानीको समस्या होला कति छ, त्यो मैले यसैमा आउँदै थिएँ, तपाईँले एकदम राइटली राख्नु, एउटा पा अब यहीँ काठमाडौँमै पानीको समस्या छ, स्कुल जाने पनि बाटोघाटोकै समस्या छ, सिम्पली तपाईँले त्यो हाम्रो मेरो क्षेत्रमा त्यो छ, अहिले यतै पनि त धुलाममै छ नि त कति होइन, तपाईँले एउटा खन्यो अर्को आउँछ, अर्को खन्यो अर्को छैन, समन्वय छैन, म समन्वय राख्ने काममा त यो सबैका जति पनि सरकारवाला होइन एजेन्सिजहरू छ तिनलाई त टाइमली इन्टरभेन्सन गरेर होइन योजनासहित त्यसका लागि सबै कोलाबोरेटिभ एउटा होलिस्टिक अप्रोच जान सकिन्छ नि, खन्यो भने कति बनाउने, अर्को निकायले त इमिडिएट त्यसलाई एक्सनमा जानु पऱ्यो होइन, यहाँ त के हो भने त्यो त इम्प्लिमेन्ट त गराउनु पर्ने, त्यो सकिन्छ म सक्छु, त्यो सरकारी एउटा चाहिँ होइन गभर्नेन्स गर्ने कुरामा, युथको गभर्नेन्स गर्ने कुराहरू जस्तै यहाँ हाम्रो उपमेयरको कुराहरू आएको छ नि त गभर्नेन्स एउटा सेक्टरमा होइन, ट्रान्सपेरेन्ट हुने कुरामा होइन, त्यसपछि आएर तपाईँको सुशासन दिने कुरामा, सर्भिस डेलिभरीको कुरामा, यहाँ त मान्छेले त्यही सबैले खोजिरहेछ नि त, तपाईँले राष्ट्रले राज्यले एउटा इन्फ्रास्ट्रक्चर बनाइदिनु भयो होइन, त्यो एउटा चाहिँ नि हार्डवेयर डेभलप गरिदिनु भयो राम्रो भने, सफ्टवेयर त आफैले विकास गर्छन् नि, तपाईँले एउटा अपर्च्युनिटी दिने हो नि त उहाँहरूलाई होइन, त्यो फेसिलिटेट गर्ने कुरा, र यहाँले भन्नु नि अब त्यहाँ खोलाहरू छ क्या, मैले यसो त्यो एकदम दिक्क ऊ लाग्छ मैले है फ्रेङ्कली स्पिकिङ, म आइजी हुँदा पनि यहाँ डिआइजी हुँदा पनि सबैको यो उसमा धेरै लागेर ठमेललाई चाहिँ भेहिकल फ्री एउटा गराउँ कसरी हुन्छ, सर्टेन एरियाज बस्ने ठाउँ पल्युसन फ्री गराउँ होइन, यहाँको एमिसनलाई कन्ट्रोल गर्नेकोहरू गरौँ, जुन एमिसन भेहिकल एमिसन छ त्यो त अब किन्न सकिन्छ नि त, त्यो किन्नलाई पैसा धेरै चाहिने पनि होइन नि त, त्यो त एउटा ऊ आउनु पऱ्यो, भिजन हुनु पऱ्यो, त्यो एउटा जिल हुनु पऱ्यो, काम गर्ने एउटा होइन कमिटेड एउटा ऊ हुनु पऱ्यो, त्यो त सकिन्छ नि, काठमाडौँलाई त्यसरी पल्युसन एउटा फ्री नै नभन्नुहोस् ल, फ्री भन्ने कुरो एकदम बढी ऊ होला अरे, तर पल्युसन कम गरेर यहाँको चाहिँ राम्रो बस्न सक्ने वातावरण त बनाउनु पऱ्यो त, त्यो त राज्यको चाहिँ होइन त्यो रेस्पोन्सिबिलिटीमा पर्छ नि, र हरेक तपाईँको चाहिँ नि ब्युरोक्रसीदेखि हरेक सेक्युरिटी फोर्सेसको ऊदेखि लिएर सबैलाई अकाउन्टेबल र एउटा चाहिँ नि हुन्छ नि तपाईँको अकाउन्टेबल त हुनु पऱ्यो नि, रेस्पोन्सिबल बनाउनु पऱ्यो होइन, र सबैभन्दा चाहिँ अब सुशासनतर्फ पनि त्यहाँ त मेन्टेन त्यो त हुनु पऱ्यो होइन, यी कुराहरू गर्नलाई चाहिँ मेरो आफ्नो सङ्कल्प पनि छ, म यिनै कारणहरूले गर्दा खोला सफाइ गर्ने कुरामा त म प्रहरी हुँदा त सबै निकाय बोलाएर यो तपाईँको कोरिडोरको बाटोहरू छ नि, डिएसपी एसपी अहिले तपाईँले त सायद तपाईँहरूकै उसमा पनि होला रेकर्डमा हेर्नुहोस्, म आफै नगर पर यहाँ हाम्रो चाहिँ भुटुटी मण्डलमा बसेर सडक विभाग बोलाएर अर्कोलाई बोलाएर महानगरपालिका स्थानीय निकायहरू बोलाएर सबैलाई मेरो डिएसपी एसपी चाहिँ डोजरमा राखेर त्यो क्रेन उसमा राखेर पठाएर बाटोहरू चाहिँ खुल्न लगाएँ के को भन्नु न, त्यही हाम्रो अहिले छ नम्बरकै भन्यो भने बस पार्कबाट जुन यता चाहिँ विष्णुमतीको कोरिडोर छ नि त्यहाँ खोल्नै सकिएन भने चाहिँ म आफै डिआइजी हुँदा उपस्थिति भएर त्यहाँ खोला छ, त्यहाँ अहिले ब्ल्याकटप पनि भएर उयोहरू भइरहेको छ, मेरो भनाइ के भने मलाई के लाग्छ भने खोला जति पनि छन् यसलाई सौन्दर्यीकरण गरेर मूलदेखि नै सफा गरेर खोलाको छेउछेउमा कोरिडोरहरूमा तपाईँले बस्न सक्ने वातावरण होइन पार्कको निर्माणहरू सामान्य चाहिँ ग्रिनरी प्लान्टेसन गर्ने अनि सरसफाइ गर्ने यसमा त सम्पूर्ण मान्छे तपाईँ हामी सबै मिलेर गर्न सकिन्छ नि, मेरो त अनुभव छ एकदम हो, तपाईँले ठ्याक्कै त्यो ल्याइदिनु भयो यही नै हो हजुर, तपाईँ म अलि अन्तिमतिर पनि छु हजुर, तपाईँ अलिक बढी आदेश दिने ठाउँमै बस्नु हो नि त होइन, आदेश पालक पनि हो राइट दिनु पनि हो हजुर हो हो, अब अहिले चाहिँ जनताको आदेश मान्नुपर्छ हजुर, आज विनोद चौधरी जनता यो निर्वाचनमा यति शक्तिशाली हुन्छ भन्ने कुरो चाहिँ विनोद चौधरीजी मोटरसाइकल बुमा बसेर जनता घर घर जानुभएको छ, त्यो जनताले विनोद चौधरीलाई कहिले भेट्नु होला टाइम लिएको होइन, निर्वाचनमा जनता चाहिँ यति शक्तिशाली हुँदो रहेछ भन्ने त्यसको सन्देश पनि हो, अब तपाईँले त व्यक्तिलाई गएर ढोक्नुपर्छ यो
ढोग्न त पर्दैन, मैले स्पष्ट छु त्यस्तो कुरामा. होइन, नमस्कार त गर्छु. हिजो पनि तपाईँले गर्नुभयो, मैले भाइहरू भयो नि तपाईँले नमस्कार खानुभयो होला. म किन प्रहरी नै हुँदाखेरि पनि त्यस्तो कहिले गरिनँ. जनता समुदाय प्रहरी साझेदारी भन्ने कार्यक्रम हेर्नुहोस्, हरेक गाउँमा गएर सबैलाई आदर गर्ने, सबैलाई राख्ने, सबैलाई अनबोर्ड ल्याउने, लुपमा राख्ने, प्रहरीले गरेको कामहरू पारदर्शिता होइन कायम गर्ने सबै गरेको छौँ नि. त्यो कुरा त हिजो अब त्यो प्रहरी भएर कानुन हो क्या, कानुन कार्यान्वयन गर्ने निकाय हो त्यो. त्यसको म सदस्य भएपछि त म त कानुन अनुसार उत्रँदाखेरि त्यो देखियो, आदेश गर्ने, यो गर्ने, यो गर्ने. अब म्यानेजरियल पर्सपेक्टिभमा त आदेश गर्नु त्यहाँ त्यो त होइन, म्यानेजमेन्ट गर्नु पऱ्यो त्यहाँ त होइन, लिडरले कमान्डरले. कानुनको कार्यान्वयन हो नि त्यो त. अब अहिले त्यो नमस्कार नगर्ने भन्ने नै छैन मलाई. त्यो नमस्कार त हामी ग्रिटिङ्स हो नि, एकले अर्कोलाई सम्मान गर्ने, हामीले आदरभाव गर्ने. अब सानो एउटा हामीले उसले अरूलाई गर्छन् होइन, हामीले गर्नुपर्नेलाई गर्छौँ. अब राम्रो बोली वचन हरेकको डिग्निटी त राख्नु पऱ्यो नि. हामी कहाँ के छ भने सरकारी कर्मचारी भयो भने मलाई एउटा कानेर लाग्छ क्या, उहाँहरूलाई दुःख नमान्नुहोस्. उहाँहरूले त्यो कर्मचारी भयो भने चाहिँ त्यो हाकिम भयो जस्तो होइन, त उहाँको वेलफेयरको विषय नै हामी हेर्नुपर्छ. फेरि यसको अर्थ सरकारी कर्मचारीले भनिराख्दाखेरि उहाँको वेलफेयर, सेक्युरिटी फोर्सेसका जति खटेका छन् वेलफेयर. ट्राफिकमा बस्दा यही होइन, केपी ओलीजी नै प्रधानमन्त्री हुँदाखेरि ट्राफिकको भत्ता आएको होइन त अलाउन्स त्यतिका वर्षसम्म. तपाईँहरू नै सधैँ भनिरहनुहुन्थ्यो बिचरा यी ट्राफिकले यति दुःख खाछन्, धुलो धुवा खाछन्. मेरो भनाइ के हो भने यस्तो ठाउँमा गर्दा हामी समग्रतामा यसको चाहिँ नि खुसी मुहारमा खुसी ल्याउन, देश विकास गर्न लाग्ने हो. तपाईँहरूको विषयमा पनि मैले अहिले भन्ने गर्छु, लोकतन्त्र गणतन्त्र आउँदै गर्दा प्रेस फ्रिडमको कुराहरू पनि हुनुपर्छ. त्यसमा पनि के भन्दाखेरि तपाईँको जतिपय कुराहरू राम्रा विषयहरू त बाहिर जानु पनि पर्छ होइन. एउटा त्यो अभ्यास गर्न पाउने संस्कृतिको विकास भइरहेछ नभए होइन, तर यसभित्र परिष्कृत गर्ने त धेरै स्पेसहरू छन् नि. हो, त्यसका लागि हामी खरो रूपमा सँगै मिलेर अगाडि भेटेर नमस्कार भोट माग्नलाई गाह्रो छैन. होइन, जान्छु म त गएर भन्छु, किन नहुने. भाइले आयो भने मलाई नमस्कार गर्छु, भाइ पर्नेले म भने गर्छु. अब त्यो त्यसलाई समस्या छैन, ग्रिटिङ्स हो, हेलो आई. प्रतिस्पर्धी चाहिँ एकदम नियमित रूपमा जितिराखेको. हजुर, अब भने हुन्छ, अब अलि यो स्थानीय चुनावमा कोर भन्ने पनि एकदमै कोर एरियाकै मान्छे पनि हो. अब अलिकति अब कम्युनिटीको हिसाबले प्रभाव पार्ला, तपाईँलाई अलिक कठिन त कठिन छ. होइन, मलाई त्यस्तो लाग्दैन. यहाँको तपाईँले स्थानीयको कुरा गर्नुभयो, सांस्कृतिक चाहिँ नि र त्यो जगेर्ना गर्नका लागि जति पनि हाम्रा बेस्ट प्र्याक्टिसेसहरू छन्, जति पनि राम्रा अभ्यासहरू छन्, ती त एउटा सुसंस्कृत रूपमा राख्नुपर्छ संस्कार. त्यो जस्तो एक गुठीको विषयहरू चलिरहँदा म काठमाडौँ एसपी थिएँ, भयङ्कर ठुलो आन्दोलन भयो त्यतिखेर जस्तो आन्दोलन होइन, 63 आन्दोलनको भन्दा चर्को चाहिँ यहाँ काठमाडौँमा भइरहँदाखेरि त्यसलाई राति 2:30 गृह मन्त्रालयमा बसेर अर्थ सचिव र गृह सचिवजी बसेर म आफै नै इन्सेट गरेर त्यो चाहिँ त्यहाँ जारी गरेर त्यो गुठीको लागि त्यसलाई चाहिँ होइन प्रोटेक्ट गर्नुपर्छ, त्यहाँ सिधा दिनुपर्छ, त्यसको लागि बजेट एलोकेट गर्नुपर्छ भनेर त्यहाँ चाहिँ होइन त्यतिखेर बाबुराम भट्टराईजी चाहिँ अर्थमन्त्री थिए. म गएर यो भएन भने ठुलो चाहिँ काठमाडौँको चाहिँ यहाँ नाश हुने अवस्था छ, यो चाहिँ डिसअर्डर आउँछ होइन, यो आइसकेपछि आउट अफ कन्ट्रोल, आउट अफ ह्यान्ड जान सक्छ, यो इमिडिएट निर्णय गर्नुपर्छ भन्ने म यो तपाईँ हिँडिराख्नु होला. त्यसले गर्दाखेरि म त्यो गएर राति 2:30 त म तपाईँको बसन्तपुरमा गएर अनाउन्स गरेका छु मैले विभक्ति. त्यसरी त्यो कुरा त्यो आन्दोलन स्थगित भयो. चाडपर्व संस्कृतिसँग म त्यहाँ धेरै भिजेको मान्छे हो, मलाई लाग्छ अब हो सँगै विकासहरू गर्नुपर्छ, निर्माण गर्नुपर्छ, त्यसलाई एउटा शैली एउटा छ नि त्यसमा. तर त्यो सँगसँगै हाम्रा भ्यालुजहरू, हाम्रा चाहिँ जे क्यारी गरेका छ नि हाम्रो होइन, हिजोदेखिको त पर्यटक आउने भनेको कुरा त हाम्रो यहाँको सोसल हार्मोनी देखेर, डाइनामिक्स देखेर, हाम्रो हस्पिटालिटी देखेर, हाम्रा यो चाहिँ होइन संस्कृति परम्पराहरू सबै कुराहरू हेर्न रुचाउँछन् नि. यो त एजुकेसनका लागि पनि हुन्छ, रिसर्च गर्न लागि हुन्छ. त्यसरी अब यो मलाई लाग्छ स्थानीय निकाय मैले गरेको काम स्थानीय उसमा, जस्तो असनमा भेहिकलको लागि चाहिँ मैले म्यानेजमेन्ट भनेर गएँ, त्यो त त्यहाँको हेरिदिने कुरा त गरिरहेछ नि. त्यहाँको अपराध रोकथाम गर्न विशेष होइन योजनाहरू लगाएर विशेषका साथ म अगाडि बढेँ. उहाँहरूलाई त्यो कुरा बुझ्नु भएको छ मलाई लाग्छ, कोही कसैले नि त्यसरी डिफ्रेन्सिएट गर्ने छ जस्तो लाग्दैन. अब मलाई लागेको है हजुर हजुर अब ह्यारेस गर्नु खोज्नुभयो होला, म त्यस्तो होइन हेरेस, म अगाडि गइसकेपछि बढ्छु नि. त्यो भएर त्यो मैले पनि म यहाँकासँग धेरै भिजेको छु आज होइन, स्कुल बच्चादेखि धेरै हेरेस. यो जनताको जित हो त मलाई नजिताएर के भन्नुहुन्छ र उहाँहरूले,
जिताउनु पर्छ मेरो लागि भन्ने विषय मात्र भएन म त तपाईँ भएन त सबैको लागि जे कुरा गर्नु छ म त्यसमा एकदम कमिटेड कन्भिक्सनका साथ जाने हो मैले अघि भने नि मलाई त्यो होइन म यत्रो वर्ष भएर अघि भन्नुभयो नि त गाली म गाली खाने भए त त्यो आएकै होइन त चुप लाएर बस्ने सबैले आइजिपी साहब भनेर भन्दै थिए होइन हलो नमस्कार भने प्रोटोकलले नि यसो राखेकै हुन्छन् त्यो त के थियो र सामाजिक रूपमा काम गरेको सबै होइन काहीँ पनि मलाई यसले तैँले यसो गरिदिस् भन्ने विषय त केही थिएन भनेपछि अब मलाई लाग्छ अहिले गर्न खोजेको चाहिँ समग्रतामा एउटा त्यो स्थानीय लेभलको छ नम्बरको लागि एउटा उत्कृष्ट बनाएर एक्जाम्पल सेट गर्न चाहन्छु काठमाडौँ सिटीलाई नै सबैसँग समन्वय गरेर एउटा चाहिँ होइन हाम्रो मेट्रोपोलिटनको उसमा चाहिँ जे हुनुपर्ने हो त्यो चाहिँ होइन उहरू चाहिँ स्थापित गर्न चाहन्छु र राष्ट्रिय लेभलमा पनि नेसनल सेक्युरिटीको विषयमा धेरै कुराहरू आइरहन्छन् हेर्नुहोस् होइन त्यसलाई कसरी फरेन पोलिसी त्यसले गभर्न गर्छ भन्ने विषय सेक्युरिटी कन्सर्न हो नि त हाम्रो बिग दुइटै चाहिँ छिमेकी राष्ट्रहरूको बिचमा अथवा बाहिर अन्य बियोन्ड भनौँ न रिजनल पोलिटिक्स यो यदेखिका विषयमा हामी चाहिँ के हुन् त भन्दा कुन ठाउँमा हामी प्रोफेसनल हुनुपर्छ कुन ठाउँमा फरेन पोलिसीले चाहिँ कहाँनिर असर गर्छ भने हाम्रो राष्ट्रको इन्ट्रेस्टलाई केन्द्रमा राखेर हामीले त्यो कुराहरूको नि इनपुट दिन सक्छु त मैले त्यो कामहरू गर्न सक्छु त्यसले गर्दा यो सधैँ हुन्छ नि अलि इम्याच्योर टाइपको अथवा के आइरहने विषयहरू चाहिँ स्टप हुन्छन् हस् एकदमै महत्त्वपूर्ण समयको लागि पनि धन्यवाद र तपाईँको विजयको लागि पनि शुभकामना हस् यसरी अब नेकपा एमालेका सांसद भनेर अन्तर्वार्ता लिनु पाइस हस् यहाँ शुभकामना लाग्छ भन्ने मलाई लागेको छ हस् धेरै धन्यवाद हस् हस् आज हामीले छलफल गऱ्यौँ काठमाडौँ क्षेत्र नम्बर छबाट नेकपा एमालेबाट प्रतिनिधि सभाका उम्मेदवार रहनुभएका नेपाल प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनाल कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते